होइन म ट्यालेन्ट मान्छे हो तर आज उहाँकै हातदेखि म अब एउटा पुस्तक पढ्नेछु र सम्पूर्ण नेपालीलाई विजय साई फेक होइन विजय साईको टुनामुना होइन भनेर म प्रश्न दिलाउन चाहन्छु र नेपालकै सतत जिल्लामा गएर म नेपालीलाई शिक्षित बनाउने छु र आज अनि मैले भनेको छु है अनि मैले भन्दा भगवान कसम हजुरको बुङमा भोलि बिहान आएर गर्न तयार छु भयो दुःख कस्तो भनेपछि दाजु है होइन तपाईँले राम्रो भन्नुभएको है नभन्नुभएको तर कस्तो भनेपछि अब भोलि फेरि अब पुण्य गौतम सर यो बिएसआई फेरि सेकेको भन्न थालिन्छ क्या हेर्नु है भोलि फेरि पुण्य सर फेरि यो बिएसआईको भाइको सेकेको भन्न थालिन्छ तपाईको जे योजना पनि आज योजना असफल भयो हैन दाजु नै असफल भयो हामी बताउँदैनौं हामी के पनि नपढेको के पनि एनालाइसिस गर्न सक्ने मान्छे होइनौं हैन एकछिन पोइन्ट गर्नु है दाजु एकछिन है हामीले त्यो किताब तपाईँ नपढ्ने भएपछि हामी किन भन्नु ल कुन किताब पढ्नेर म पढ्छु तयार छु ल दिनुहोस् म पढ्न तयार छु अनि 1870 पेज छ रहेछ यसमा 1820 हो अनि पठाइ गर्नु पर्छ है पठाइ गर्दैछ हेर्नुस् धेरै भयो धेरै टाइम लाग्छ पनि त दुई सय 27 555 422 21 करेक्ट अब यही गरौँ साथीहरू उहाँले यही देखाइदिनुहुन्छ यदि प्रतिभाशाली मान्छे यही त सक्नुहुन्छ नि हेर्छु म पढेको किन हामी चाहिँ मान्छे होइन पुण्य गौतमको किताब पढ्न हुने हाम्रो किताब पढ्न नहुने कसरी जाउँ साथीहरू कसरी जाउँ हामी कसरी अगाडि बढौँ कति भाइले भने जस्तै अगाडि बढौँ कि अरूले ल्याउँछ दिदी अरूले कपी ल्याउँछ त्यो लकडाउनका कारण यो बीचमा लकडाउन भएको छ त्यो लकडाउनका कारण चाहिँ मलाई 1 घण्टाभित्र नै मलाई एउटा बुक मेमोराइज गरेर तपाईहरूले भनेको पेज नम्बर चाहिँ मैले लेखेर जस्ताको तस्तै देखाउन चाहिँ अहिले सक्ने भएको छु हजुरहरूको माझ र आज देखाउने पनि छु हजुरहरूको माझ अब
बुक सकाएर अरू कुरा गरौँ कि बुकमा नै, किन भन्दा मैले त अब नेपालको शिक्षालाई राम्रो शिक्षा परिवर्तन गर्न सोचिरहेको छु, किनकि म एक्लो मात्र भएर हुँदैन, हजुर सम्पूर्णको साथ सपोर्ट चाहिन्छ पनि पक्कै पनि। त्यसैले हजुर मलाई अब साथ सपोर्ट दिनुहुनेछ र जे टाइटल हो भित्र पनि त्यही लेख्नुहुनेछ, बाहिरभित्र यताउता घुमाएर नलेख्नु होला भ्युजको लागि। हजुर पछि यति नपढ्नु होला, किन एउटा नेपाली एउटा देशको नाम राख्दैछ, अगाडि बढ्दैछ भने भर्खरको कालीकोटको दुर्गम ठाउँको कलिलो केटाले यतिसम्म गरिरहेको छ भनेपछि हजुरहरूले साथ दिनु भन्नु म बिलाएर जान्छु एक दिन पक्कै पनि, किनकि हामीले विश्व सामु चिनाउनु छ हाम्रो नेपाललाई अझै पनि। र कुना कुना धेरै देशहरू छन् तर त्यो देशहरूले नेपाल कहाँ छ भने अहिलेसम्म चिनेको छैनन्, तर गौतम बुद्ध कहाँ जन्मेको भने चाहिँ अलिअलि चिन्न थालेको छ, अब जो चिन्नुहुन्छ अब चिनिरहेको छ है नेपाल। त्यसैले मैले पनि केही चिनाउनको लागि नै विश्व सामु नै नेपाललाई, नेपाल पनि देश रहेछ भन्दैसम्मको लागि म चिनाउन खोजिरहेको बेला हजुरले साथ सपोर्ट पक्कै पनि गर्नुपर्नेछ। म कहिले यति साथ सपोर्ट गर्नुहोस् कि त्यो हजुरको माया पाएर म आफै पनि पागल हौँ, त्यतिसम्म हजुरमा साथ सपोर्ट पक्कै पनि दिनुहुनेछ भन्ने म पूर्ण विश्वास पनि छु र आशामा पनि छु। र नेपालको शिक्षालाई अब मैले नर्मल तरिकाले भन्नुपर्दा अब चेन्ज गर्छु भन्ने चाहिँ मैले अब आफूले प्रयत्न गरेको छु। म नेपालको शिक्षालाई राम्रो शिक्षा बनाउने छु, रटन्ने शिक्षा होइन। अहिलेसम्म नेपालको शिक्षाले मानिसलाई योग्य मात्र बनायो तर दक्ष भने पक्कै पनि बनाएन। तर मैले चाहिँ अब वैज्ञानिक शिक्षा अपनाएको छु, जसमा प्रकृति विज्ञानका अनि मूल्य र मान्यताका बारेमा पढाइ होस् र खोज अनुसन्धानलाई बढावा दियोस् भनेपछि र विद्यार्थीको उमेर रुचि र चाहना अनुसार खाका तयार गर्यो भने नेपालको शिक्षा पक्कै पनि एक नम्बरमा पुग्नेछ। तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने मैले पूर्ण विश्वस्त पनि छु। त ढिला होला अहिले लकडाउनका कारणले अब यताउता म आफ्नो पनि प्लानमा छु, प्री प्लानमा छु र यी प्री प्लानकै बिचमा पनि मैले एउटा मेमोरी इम्प्रुभमेन्ट भन्ने एउटा मैले पुस्तक पनि निकालेको छु र यो पुस्तक पनि म चाँडोभन्दा चाँडो अब म पब्लिस गर्नेमा छु, किनकि लकडाउन खुलेपछि नै गर्नु पर्ला भनेर सोचिरहेको छु। र त्यो मैले जब मैले फेसबुकमा त्यो मैले बुक मैले गर्दाखेरि मान्छेहरूको कौतूहलता के भयो भनेपछि हजुरको 26 वटाको मात्र फर्मुला थियो अनि यो बुक किन निकाल्नु भएको त भन्ने हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो र भनि पनि राख्नु भएको छ भने चाहिँ त्यो बुक कस्तो हो भनेपछि 132 पेजको बुक हो। त्यो बुकमा चाहिँ फर्मुला छ नभएको होइन, त त्यो फर्मुलाको माध्यमबाट 50% त्यसमा मैले समावेश गरेको छु। फर्मुला भनेपछि 50% चाहिँ मेरो मुखदेखि नै जान्छ, जबकि मसँग पढ्न आउनु म भन्दाखेरि म जिल्ला जिल्लामै गएर सिकाउने एउटा कोसिसमा छु, किनकि काठमाडौँमा म सेमिनार गर्दैन पनि होला, किन भनेपछि कालीकोट, हुम्ला, मुगु, डोफाको विकट ठाउँका मान्छेहरू काठमाडौँ आएर 6, 7, 8, 9 हजार दिएर सेमिनार लिन सक्नुहुन्न। तर कतिपय मान्छेहरू सक्नुहुन्छ पनि होला, हुम्ला डुम्ला यता धेरै विकट ठाउँ त्यहाँभित्र पनि धनी मान्छेहरू हुनुहुन्छ, तर 50%, 80% धनी मान्छेहरू हुनुहुँदैन। त्यसैले म काठमाडौँमा सेमिनार गर्न सेमिनार सायद गर्दिनँ पनि होला र म 77 जिल्लामै पुग्नेछु र 77 जिल्लामा भएका कुनामा गएर म आफूभित्र भएको नलेज पक्कै पनि उहाँहरू माझ मारेर, किनकि विजयबाट पनि मैले केही सिकेँ है, विजयबाट पनि मैले अब केही गेन गरेँ है भनेर उहाँले यतिसम्म भनेर म आफै पनि खुसी हुनेछु। मलाई अरूसँग लोभ लालच के पनि छैन र आफूभित्र भएको कला मैले बाँड्न नपाऊँ, किनभनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो। किनकि मरेर त एक दिन सबै मान्छेहरू जानु नै छ, को बाँच्छ, को हाम्रो भौतिक शरीर अहिलेसम्म कोही बाँचेको मान्छे छ, कोही पनि बाँचेको छ, त सबै मरेको छ। तर यो संसारमा 13 करोड मान्छेको जन्म हुन्छ एक वर्षमा भनेपछि 13 करोड मान्छेले कतिजनाले इतिहासमा नाम राख्नुभयो त, कतिजनाले नाम राख्नुभयो त? त्यो 4, 5, 7, 8 जनाले राख्नुहुन्छ भने अरू मान्छेहरू हामी केका लागि जन्मेका हौँ भनेर हामीले त्यो मनमा एकदम प्रश्न उठाउनुपर्छ, किनकि हामीले आफ्नो आमा र आफ्नो बुबाको नाम सँगसँगै समाजको नाम र नेपालको नाम उच्च दर्जामा राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो। र त्यो भन्नेलाई हजुरले पुरा गर्नुहुनेछ। तपाईँ त्यत्तिकै जन्मिनु भएको होइन म केही गर्छु भनेर, म केही बन्छु, यो देशको लागि केही नाम राख्छु भनेर जन्मिनु भएको होइन। त्यो सोच्नुहोस्, त्यो प्रयत्न गर्नुहोस्, असम भन्ने केही पनि छैन। तर सँगसँगै यो दुनियाँले तपाईँलाई सित्तैमा केही पनि दिनेवाला छैन, तर सफलता जस्तो त ठुलो कुरा दिनेवालै छैन। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने एकदम कडा मेहनत गर्नुपर्छ। म सक्छु भन्ने आत्मविश्वास, इच्छा शक्ति सम्पूर्ण जगाउनुपर्छ। र अब अरू मान्छे यस्तो भयो भनेर हामीले यस्तो सोच्नु हुँदैन। त्यसो भए अरू मान्छेहरू मात्र ठुलो हुने, म किन हुन सकेन भनेर हामीले सोच्नै हुँदैन। म त्यो लेभलसम्म पुग्छु भन्ने सोच्नुपर्छ। उहाँहरू हुनुभयो, म हुन्न, अब उहाँले नाम राखिहाल्नुभयो, म राख्दैन भन्ने हुँदैन। अहिले म 30 सेकेन्डमा 102 शब्दको ओड लेखेर राखेँ, ओइ बिजीले राखिहाल्यो, अब मैले ओड लेखेर किन राख्नु पर्यो भने यो सोच्दै नसोच्नुहोस्।
है। हजुर के सोच्नु भनेपछि विजयले 30 सेकेन्ड 102 राखेछ भने म पनि उसको रेकर्ड ब्रेक गर्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। किनभने रोगले फैलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने भारतको चिया बेच्ने मोदी 2 पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी फेल, रविन्द्रनाथ टेगोर त्यस्तै छ, उहाँ चाहिँ यो नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी किन पाउन सक्दैनौँ? हामी पाउन सक्छौँ। हामीले मेहनत गर्नुपर्छ। किनभने सपनाको लहरो समातिने माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। त्यसैले हामीले यो अहिले हामी जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट माथि उठ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, सफलताले कुरेर बसेको हुन्छ। तर हामीले यसलाई पाउन सक्दैनौँ किनकि भगवानले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे। तर हामी आँट्दैनौँ भगवानले कसरी पुर्याउनुहुन्छ। त्यसलाई हामीले त्यो सङ्कल्प गरौँ। म सक्छु भन्ने एउटा पूर्ण विश्वस्त हौँ। अझ पनि एउटा म इक्जाम्पल के दिन चाहन्छु भने म एउटा इक्जाम्पल दिन चाहन्छु। अमेरिकाको रोजर क्राफर्ड भन्ने उहाँले चाहिँ टेबल टेनिसमा चाहिँ उहाँले भाग लिनु भएको रहेछ र लिँदाखेरि उहाँको 2टा खुट्टा पनि थिएन, एउटा हात थिएन र एउटा हातले मात्र म सक्छु भन्ने एउटा प्रयत्न गर्नुभयो है। तर त्यतिखेर उहाँ त्यो ठाउँमा प्रोग्राममा चाहिँ उहाँको आयोजकहरूले चाहिँ भाइ तिमी के खेल्न आउँछौ, तिमी के सक्छौ, 2टा खुट्टा छैन, एउटा हात छैन, म सक्छु भनेर आएको छौ भनेर त्यतिखेर उहाँ के पनि बोल्नु भएन। जब उहाँले त्यो घर गइसकेपछि उहाँ निरन्तरको लगावद्वारा जस्तो सुकै परिस्थितिका बावजुद पनि म सफल हुन्छु भन्ने उहाँले प्रयास गर्नुभयो र उहाँ त्यसपछि भाग लिएमा उहाँ चाहिँ अहिले अमेरिकाको प्रोफेसर टेनिसकै त्यस्तैमा एउटा प्रोफेसर बन्नुभयो भनेपछि हामी किन बन्न सक्दैनौँ? अल्बर्ट आइन्स्टाइन त्यतिखेर सानोमा चाहिँ फिल्मको जागिरी गर्थे र यस्तै गरेर 40 चाप्लिन खानाका लागि भिख माग्थे भनेपछि हामी किन बन्न सक्दैनौँ? हामी जे पनि गर्न सक्छौँ र आजदेखि नै अहिलेदेखि नै टुमारो नेभर कम, भोलि कहिले पनि आउँदैन। जे हुन्छ आजै गर्छु भन्ने एउटा प्रयत्न गर्नुहोस्, इच्छा शक्ति बढाउनुहोस्, आत्मविश्वास बढाउनुहोस् र इमान्दारिताको अनुसार नेतृत्व त्यो सँगसँगै अगाडि लग्नुहुन्छ भनेपछि सफल तपाईँले नै पाउनुहुनेछ। अरू कसैको हातमा पनि सफलता भन्ने चिज जाने छैन। तर कडा मेहनत हुनैपर्छ। अब म सफलता पाउँछु भनेर मजाले सुतेर सफलता पाइँदैन हजुर। त्यसरी इच्छा प्लस मेहनत गर्यो भने पक्कै पनि सफलता पाइन्छ र हामी सफलताको चुचुरोमा पुग्नेछौँ। यति भन्दै अब म बुकको डेमोतिर पनि प्रस्थान हुनेछु र हुँदै पनि छु। अब हजुरहरूले एउटा बुक दिनुहुनेछ हजुर भनेपछि अब अस्ति चाहिँ केही दिन अगाडि पुण्य गौतम सरले नै मलाई किताबको एउटा ठेली नै लिएर आउनु भएको थियो, पुण्य गौतम सरले है। तर आज उहाँ आउँदै हुनुहुन्छ भन्ने मैले खबर पाएको छु है। आज उहाँ आउँदै हुनुहुन्छ अरे अनि उहाँले नै आज उहाँलाई धेरै मैले मिडियामा हेरेँ। उहाँ पनि धेरै राम्रो मान्छे हो किनकि उहाँको मैले अस्ति भर्खर एउटा भिडियो पनि हेरेँ। उहाँको कोठामा लगाइदिएका किताबहरू छ है। उहाँ पनि ट्यालेन्टेड मान्छे हो है, नहुने पनि होइन, उहाँ ट्यालेन्ट मान्छे हो। तर आज उहाँकै हातदेखि म उहाँको एउटा पुस्तक पढ्नेछु र सम्पूर्ण नेपालीलाई विजय साई फेक होइन, विजय साईको टुनामुना होइन भनेर म प्रश्न दिलाउन चाहन्छु र नेपालकै 77 जिल्लामा गएर म नेपालीलाई शिक्षित बनाउने छु र आज हुन्छ उहाँ आउँदै हुन्छ भन्ने मैले खबर पाएको छु र आज उहाँकै बुकदेखि म नेपाली 3 करोड जनतालाई म प्रश्न पार्न चाहन्छु कि विजय साई फेक होइन, विजय साईले टुनामुना गरेको होइन, के पनि गरेको होइन भनेर आज म त्यो प्रश्न दिलाउन चाहन्छु। र त्यसपछि पत्रकार दाजु दिदी भाइ बहिनी मेरो साथमा हुनुहुनेछ र म जिल्लामा जाँदाखेरि पनि उहाँहरू मसँगै आउनुहुनेछ र त्यो ठाउँमा कस्तो भइरहेछ के भइरहेको छ त्यो पनि हजुरले बुझ्नुहुनेछ। यही ठाउँमा म आएको छु। अब आज म यहाँबाट गइसकेपछि यो बिचमा म आफ्नो फ्री प्लान गर्नेछु। अब मिडियामा त्यस्तरी म देखिने छैन र म आफ्नो काममा फोकस गर्नेछु र किनभने हामी त जन्मदै जितेर आएको हो नि त होइन त। त्यसैले हामीले कहिले हरेस खानुहुन्न, कहिले पनि हामीले मनोबल कमजोर गराउनुहुन्न किनकि हामी इतिहास रट्न होइन, इतिहास रच्नका लागि आएका छौँ हामी यो धरतीमा। त्यसैले मान्छेहरू ठुल्ठुला कुरा गर्छन् तर ठुल्ठुला काम गर्दैनन् किनकि मान्छेहरू सुन्न भन्दा पनि हेर्न चाहन्छन् हजुर। त्यसैले हामी आजदेखि नै म प्रयत्न गर्छु किनकि म नेपाललाई शिक्षित बनाएर छाड्नेछु र रिपोर्टर्स कलममा आएर म फेरि पुनः भन्दैछु कि नेपालमा मैले यति पछि शिक्षित मैले अगाडि बढाएँ भनेर म यो मेरै मुखदेखि होइन, मैले पढाएका विद्यार्थीहरूले भनेर मेरो विद्यार्थीलाई डेमो गरोस्, मेरो विद्यार्थीले नै के अरू गरोस् है, मेरो विद्यार्थीले डेमो दियोस् अगाडि भन्न चाहन्छु। र यसै गरेर भर्खर अहिले
रिपोर्टर्स क्लबको अध्यक्ष ऋषि धमला सर आउनु भएको छ। उहाँलाई त अब मैले धेरै अब के भनौँ उहाँ आफैमा पनि एकदम चर्चित व्यक्तित्व हो र उहाँकै कार्यक्रममा पनि मैले जनता जान्न चाहन्छन् कार्यक्रममा पनि मैले एउटा डेमो देखाएको थिएँ र उहाँले एकदम पोजिटिभ भएर म अब हजुरको साथमा हुनेछु विजयजी र अब तपाईँहरूलाई केही समस्या पऱ्यो भने केही पऱ्यो भने मलाई सम्झिनु होला। उहाँ कति ठुलो सोच छ, यस्तै सोच चाहिँ सबैको हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। उहाँको सोच पनि ठुलो होस् र यस्तै भइरहोस् र उहाँ लगायत अरूको पनि यस्तै होस्, राम्रो सोच होस्, राम्रो अगाडि बढ्न सक्ने एउटा अरूलाई पनि गर्नुपर्छ भन्ने जस्तो एउटा सोच हुनुपर्छ। मान्छे भएपछि हामी जनावर होइनौँ, हामी दानव होइनौँ, हामी मान्छे हौँ। एक अर्काले सहयोग गर्नुपर्छ र त्यही सहयोग अनुसार हामी अगाडि बढ्न सक्छौँ र त्यसै गरेर तपाईँले आफ्नै विषयमा बोलिराख्नु भएको छ। तपाईँसँग सम्बन्धित प्रश्न गर्छु, म 2-4 छ त्यसलाई संक्षेपमा बताइदिनु। हुन्छ दाजु हुन्छ। तपाईँले सुरुमै भन्नुभयो मलाई फेक भनेर प्रचार गरियो भनेर भन्नुभयो होइन। तपाईँलाई फेक बनाउने काम तपाईँ आफैले गर्नुभएको। मलाई तपाईँको प्रति एकरति पनि विश्वास छैन, किनकि तपाईँले 2 मिनेटमा शब्दकोश, नेपाली शब्दकोश, बृहत शब्दकोशमा कति शब्द छ तपाईँले 2 मिनेटमा शब्दकोश पढिदिन्छु भन्नुभयो। 5 मिनेटमा महाभारत भनिदिनु भयो। महाभारत पढ्ने विद्वानहरूले भन्नुभयो कि विजय साई भाइले गएर सोधिदिनुहोस् न महाभारतमा कति पेज छ भनेर भन्नुभयो क्या। 2 मिनेटमा शब्दकोश र 5 मिनेटमा महाभारतको जवाफ दिनुहोस्। हस् सर, म धन्यवाद। हजुरले प्रश्न राम्रो गर्नुभएको छ र त्यो प्रश्न हजुरहरूले त्यो राम्रो भन्नुभएको किन भनेपछि मैले इन्डेनीमा चाहिँ ठुलो महाभारत भन्ने थियो। त्यो ठुलो महाभारत चाहिँ मैले 18 देखि 20 मिनेटको बिचमा सकाएको थिएँ है। भनेपछि उहाँ ऋषि धमला सरकोमा चाहिँ मैले गरेको सानो यो महाभारत थियो। ठुलो होइन, महाभारत पनि भिन्नै त हुन्छ नि त। तर एकछिन, महाभारत भन्ने एउटा सानोमा छ र यो छटन छ। हजुरलाई म देखाउने पनि छु हेर्नु पछि है। र हजुर मसँग कन्ट्याक्ट गर्नुलाई मसँग रहला एउटा उहाँको अगाडि मैले एउटा सानो महाभारत पनि गरेको छु। ढुक्क हुनुहोस् र अहिले पनि हामी बजारमा जाउँ, महाभारत 2टा छन् हेर्नुहोस्, हामी गएर हेर्न सक्छौँ। हजुर हो, किनकि एकछिन है, अहिलेसम्म ठुल्ठुला मान्छेहरूले के राम्रो गर्न दिएका छन्? कस्ता ठुल्ठुला व्यक्तिहरू जन्मेका छन् होइन त? को मान्छेलाई पहिला लक्ष्मी प्रसाद देवकोटालाई पनि पागल भनेर उहाँलाई जेल हालिएको थियो। तर पागल उहाँ जेलबाट उहाँ के भएर आउनुभयो त? महाकविबाट निस्किनु भयो। हेर्नु है, त्यसरी सानसाना अब मान्छे मानव फलेकी हाँगोमा के हुने हो? ढुङ्गा हान्ने हो कि मान्छेले? यो खुल्ला एउटा के पनि छैन त्यो हाँगोमा भनेपछि कोही पनि मान्छे ढुङ्गा हान्दैनन्। त्यसैले एकछिन दाजु हजुर म प्रश्न सुन्छु। किनभने त्यो पछि चाहिँ कस्तो भनेपछि ठुला मान्छेलाई मान्छेहरू गर्न खोज्छन्। अब लगायतले नेपाल पनि हेरौँ न, कोही ठुल्ठुला मान्छेलाई के भनिरहेका हुन्छन्। त हामीले त्योप्रति सोच्ने कि हामीले आफ्नो एउटा उद्देश्य र त्यो सँगसँगै एउटा अर्को पनि कुरा जोड्न चाहे हामीमा उद्देश्य हुनुपर्छ र जीवनमा माथि पुग्नका लागि या माथि बढ्नका लागि र 5वटा कुराहरू एकदम महत्त्वपूर्ण हुन्छ है। अब त्यो 5वटा कुरा के हो भनेपछि फर्स्टमा एम, दोस्रो नम्बरमा जेम, तेस्रो नम्बरमा एम गेम जेम, तेस्रो नम्बरमा, चौथो नम्बरमा नेम, 5औं नम्बरमा फेम। ल के होला त त्यो? सक्नुहुन्छ हजुरहरू भन्दैछ तपाईले के गर्नु आउनु भएको त्यो जग्गामा यहाँ बढी यो भाषण जस्तो आयो कि अब ए हुन्छ दाजु हुन्छ हैन। अनि मैले आफ्नो मनमा लागेका यो बुक म दिन्छु हैन। हुन्छ अनि थ्याङ्क यू। होइन त्यो पनि हो, तर आफ्नो मनमा लागेको कौतुक हुल्लुका मेटाउन लागि मात्र मैले किनभने धेरै मनमा पनि रहेको थियो र त्यही गर्दाखेरि मेरो निन्द्रा पनि लागेको पनि थिएन होइन। त्यसैले पनि मैले आज आफूभित्र भएका गुम्सेका कुराहरू मात्र मैले पोखेको हो, अरू मैले के पनि गरेको होइन हजुर। तपाईँले डेमो देखाउनु भने थाहा छैन हामीलाई चाहिँ होइन। त्यो त हामी त्यतिकै आफ्नो ऋषि दाइले निकाल्नु भएको पुरानो एउटा स्मारिका छ। यो स्मारिकाको एउटा पेज नम्बर मैले याद गरेको छु होइन। त्यो तपाईँले पढेर सुन्नुहुन्छ कि लेखेर देखाउनुहुन्छ? हुन्छ, यो म मजाले गरेर पनि देखाउँछु है। यो केस भन्दा नि म एउटा बुकै पढ्छु र केही घन्टा चाहिँ टाइम लाग्छ। यस्तो दाजु कस्तो भनेपछि अब मसँग टुनामुना त होइन नि त है। मसँग भएको चाहिँ खरुला हो है। अब यसलाई चाहिँ मैले मोडिफाई गर्नुपर्छ। म त अहिले अब यो अवस्थामा छु, पछि अब अर्को अवस्थामा जानुपर्छ हो कि भन्नु। अब त्यो अवस्थाका लागि चाहिँ मैले अब आफू प्रिपेयर हुनु पर्यो। मैले भन्नु खोजेको बुक कन्भर्ट गर्नलाई घन्टौँ लाग्ला, पेज कन्भर्ट गर्नलाई त मिनेटमा हुन्छ नि त। भन्नको मतलब दाजु फर्ममा युज गर्न त टाइम लाग्छ नि, त्यति नै हो। टाइम त लाग्ने भयो नि त होइन त। अनि त्यसैले हामी 1 घन्टा वेट गरौँला। यो एक पेज तपाईँले पहिला हेर्नुहोस्, त्यस पछाडि
लेखेर देखाइदिनु। हुन्छ म देखाउँछु, पक्कै देखाउँछु एकैचोटि है। किन भनेपछि म अलिकता अस्ति टीका टिप्पणीमा भएको पनि त्यही भएको थिएँ नि। टीका टिप्पणी त आज हुन्छ, मैले किताब देखाएको छु, यो किताब पढेर देखाइदिनुहोस्, टीका टिप्पणी त्यहीँबाट हुन्छ। एकछिन है, किनकि हजुरले पनि अब यो हजुरले ल्याउनु भयो है, किन सम्पूर्णले बुक गर्नुहोस् भन्दा मतलब 5-7वटा बुक छान्नुहोस्, एउटा मात्र मलाई बुक दिनुहोस्। किनकि यो बुक हजुर दिनु चाहिँ दाजु अहिले हामी यति भित्र भएका मान्छेले मात्र हामी के गर्छौँ भनेपछि विजेले यति मात्र गरेर हामी त अलिक विश्वस्त हुन्छौँ, तर बाहिरका नेपाली 3 करोड जनताहरू के सोध्नु अब सोध्छ त यस्तो दाजु। कस्तो भनेपछि मिल्यो भन्ने हुन्छ ल, भिडियो त अब सबैमा हेरेका थिएँ त दाजु, भाग्य नेपाली सर पनि हेरेका थिएँ भिडियो, प्राइम टाइम्समा जनता जान्न चाहन्छन् हेरेका थिएँ, इन्डियनमा हेरेका थिएँ। कति पर्सेन्टले फेक भने, कति पर्सेन्ट फेक भने यति कि 20% सपोर्टमा छ हजुर। किनकि 40% मलाई राम्रोमा र 60% नेगेटिभमा भएको भए मलाई गाह्रो पर्थ्यो कि होइन त। किन म 85% मेरो साथमा पोजिटिभ हुनुहुन्छ भनेपछि 15% के पनि हुनेवाला छैन। त्यो त आउँछ जान्छ, यस्तो त माथि चढ्नका लागि यो पनि एउटा हुनुपर्ने। किनकि आलोचना त हुन्छ मान्छेमा, कि आलोचनाबाट बस्नका लागि 3वटा कुराहरू चाहिन्छ, कि केही गर्नु भएन, कि केही भन्नु भएन, कि केही बन्नु भएन। प्रधानमन्त्रीले नै तपाईलाई नम्बर दिएर टाइम दिनु भएको छ, त्यही बुझ्यो बालुवा। एकछिन है ल, प्रधानमन्त्रीले मैले उहाँसँग जान्छु भने मैले उहाँलाई कहिले कल त गरिनँ नि है। ल म प्रधानमन्त्री सर म आज आउँदैछु है, आज गरिदिनु मेरो ड्युटी, मैले कहिले भनिनँ नि। किनकि हामीहरू के सोच्छौँ भनेपछि अरूको सुन्नेमा हुन्छौँ क्या भर। हजुर त्यहाँ गएर प्रत्यक्ष देखेको भए वा विजयको त्यहाँ आएको है भन्ने हुन्थ्यो। अब प्रत्यक्ष देखेको सुनेको भनौँ होला, अहिले विश्वमा यति कोरोना सङ्क्रमित छ। तपाईँले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने हजुर, तपाईँले त्यहाँ बसेर बोलेको कुरा हामीले नपत्याउने सुनेको कुराहरू हामी त प्रत्यक्ष छौँ नि, प्रत्यक्ष छैन। मैले पूर्व प्रधानमन्त्री प्रचण्डलाई भेटेको नि त, भेटेको होइन त। म लोकेन्द्र बहादुर चन्दलाई भेटेको नि त, भेटेको होइन, भेटेको त। प्रचण्ड सरको अगाडि गएर मैले डेमो दिएको त, दिएको होइन त, दिएको। त्यो कहिले हजुरले सोच्नुभयो, त्यो कहिले सुत्नुभयो, सुत्नुभयो। किनकि मान्छेहरूको दिमाग कस्तो हुन्छ भनेपछि हुन्छ, मान्छेहरूको दिमाग कस्तो हुन्छ भनेपछि नेगेटिभ कुरातिर जान्छ क्या। अहिले पनि हामी युट्युबमा भिडियो हेरौँ, टेलिङमा पढेको भिडियो कस्तो कस्तो रहेछ त्यसरी हामी आकलन गरौँ त, मूल्याङ्कन फिल्महरू हुन्छ हिन्दी मद्रासी, अनि कहाँ आज त्यो झगडा पऱ्यो, त्यो ठाउँमा झगडा पऱ्यो भन्ने हुन्छ। तर राम्रो कहिले पनि मान्छे भिडियो हेर्दैन नेपाली जनता जस्तो लाग्छ मलाई। हामीले युट्युबमा हरेक भिडियो हाल्ने बित्तिकै विजय साईको नाममा एकजना मान्छेले कमेन्ट गर्छ, त्यो तपाईँको अफिसियल भिडियो च्यानल युट्युब च्यानल हो के? यो चाहिँ मेरो हुँदै होइन, यो एकदम मैले आफ्नो फेसबुकमा नि हालेको छु। म लाइफ आइडन भनेको थिएँ विजय साई र विजय साई ठकुरी साई मात्र 2टा म आइडी चलाउँछु। न म कुनै पेज चलाउँछु, न कुनै म टिकटक चलाउँछु, न पेज टिकटक म के पनि चलाउँदैन हेर्नु है। र अरूले के को मेरै एउटा युट्युब भिडियो मेरो नाममा खोलेको छ नि, त्यो पनि मेरो होइन हेर्नुहोस्। किनकि हो त्यसमा चाहिँ कमेन्ट आइरहेको हुन्छ, ल म तपाईँलाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर के आउँछ, कमेन्टहरू आइरहेको हुन्छ होइन त। त्यो चाहिँ मेरो होइन, मैले आफ्नो फेसबुकमा लाइभ आएर अनि त्यो सँगसँगै अनि आफ्नो फेसबुक स्ट्याटसमा लेखेको छु मैले। यो किताबको 196 पेजमा के छ पढ्नुहोस् पहिला, त्यसपछि लेखिदिनुहोस्। हजुर, यो बुकको 196 पेजमा के छ त्यो पढ्नुहोस् होइन, त्यस पछाडि बुक मलाई रिटर्न दिनुहोस्, तपाईँ लेख्नुहोस्। म लेख्छु एकैछिन है। किनकि मैले भने नि अघि नै हजुरको म किताब गर्छु नगर्नु होइन, तर एकैछिन पुण्य गौतम सरले मेरो धेरै आलोचना गर्नुभएको छ ओके। त्यो त भिडियोमा उहाँ एकछिन है, उहाँकै हेरेर मलाई मेरो मन कटक्क खान्थ्यो सधैँभरि उहाँको। पुण्य गौतमको लागि आउनु भएको यहाँ हजुर, यत्रो पत्रकार पुण्य गौतमको लागि बोलाएर आएको तपाईँको लागि आएको पुण्य गौतमको मण्डपमा पहिला त्यो एउटा बुक यो रिपोर्टर्स क्लबको हजुरहरूमध्ये एउटा बुक छानेर पहिले एउटा बुक तपाईँ आफै छान्नु, यो छाने बुक हो हामी सबैले। तपाईँ सबै राजी हुनुहुन्छ? एकैछिन है, एकैछिन पढ्नुहोस् है, एकैछिन है। कस्तो भनेपछि म हजुरलाई प्रष्ट तरिकाले भन्न चाहन्छु, किन प्रस्ताउन एकदम जरुरी छ है। किन भनेपछि एउटाको भयो नि मान्छे धेरै किसिमका उता म फेरि रिपोर्ट गर्न आएर म फेरि 10,000 तिर्नु, म सधैँ पैसा तिर्नु, म यति धनी बाबु छु। होइन म गर्छु, तर हजुरको बुक म ढुक्काउनुहोस्, हजुरको बुक पनि गर्छु दाजु म ओके। ल पर्खिनुहोस्, ढुक्काउनु हजुरको पनि बुक गर्छु
कहिलेसम्म पर्यो? आजै गर्न सक्छु र आज भने भोलि बिहान तपाईँको गाउँ पत्ता गाड्नु ठाउँ म त्यो स्टुडियोमै आएर गर्छु ल यो मेरो 32 कसम भयो गौतमजी आउनलाई टाइम लाग्छ त्यो एकछिन। टाइमको खाली समयको सदुपयोग गर्नुहोस् न। एकछिन है दाजु है मैले भने नि भोलि बिहान तपाईँले मलाई बोलाउनुहोस् तपाईँ जुन ठाउँ बोलाउँछ म त्यो ठाउँमा आएर तपाईँकै समक्ष मैले डेमो दिन सकिनँ भनिरहेको छु भने मैले त्यसपछि तपाईँले नाना थरीका गाल गजल गर्नुहोस् है बुझ्नुभयो नि सबैको तर्फमा सबै एकछिन दाजु राजी हुनुहुन्छ हैन यो किताब पढ्दै हुन्छ सबैजना राजी हुनुहुन्छ हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है यो रिपोर्ट यही लेखेको किताब हो होइन? यस्तो होइन दाजु हजुर त्यस्तो सानो ठाउँ देख्छु त्यहाँ के भन्छ उहाँहरू अनि मैले भने दाजु है अनि मैले भन्दा भगवान् कसम हजुरको बुङमा भोलि बिहान आएर गर्न तयार छु भयो दुःख आउँछ अनि किन भनेपछि त्यो हुँदैन योभन्दा मान्छेले पटक भनिहाल्छ नि तपाईँले कुनै उदाहरण किनेर ल्याउनु भएको कि तपाईँले होइन हजुर त्यत्रो क्यामेराको अगाडि तपाईँले गर्नुपर्छ क्या फेरि फेरि हुन्छ तपाईँको फेरि फेरि यता गर्नुपर्छ फेरि यता गर्नुपर्छ पर्दैन उता उता गर्नु पर्दैन त्यही एउटा गर्नुहोस् काम साथलाई छुट्टी यो गर्नुहोस् हामी जान्छौँ पुण्य गरौँ गर्नु पर्दैन बाहिर गएर पुण्य गौतमलाई नि कुर्ने बित्तिकै त हामी शङ्का गरिहाल्छौँ सेटिङ हो कि भनेर। उहाँले विवाद गर्ने उहाँसँग सेटिङ नेभर नेपालमा किनबेच चल्छ उहाँ प्रधानमन्त्रीले चाहिँ किनबेच गर्छन् भने तपाईँले पनि गर्नु होला नि त अनि यस्तो त मैले के किन हो त्यही नेगेटिभ सोच छ क्या त्यही नेगेटिभ थट छ हजुरकोमा भन्नु न होइन एकछिन होइन मैले नगर्ने त यो अहिले सामान्य किताबमा हामी अनि हामीलाई चाहिँ नेगेटिभ माइन्ड होइन त यस्तो हो क्या कस्तो भनेपछि म गर्नेमै हो कि मैले भने त भोलि बिहान म पक्रेर तर आज 10,000 तिर आइसकेपछि यही गर्नु 10,000 म तिर्छु भनिसकेँ त। अनि मैले भन्दा त्यो पैसासँग सम्बन्धित होइन तर छ भन्नेको चाहिँ मतलब हो है सीताले मिलाएको छ नि त्यहाँ बसेर। अनि मैले भन्ने त्यसैले त्यो हो हेर्नु है किनकि होइन हामी किन आएको त भागिनेपालीको ग्रुप पनि भेटेको थियो यता भाषासँग पनि सेटिङ भएन आज पनि सेटिङ हुन लाग्यो स्मारिका रिपोर्ट निकालेको 196 पेजमा हेर्नुहोस्। तर मैले चाहिँ नगर्ने चाहिँ भनेको छैन है फेरि त्यही त नरिसाउ म गर्छु अहिले एकैछिन तपाईँले मान्नु भएको हो नि त बुक लिएर आउनुहोस् भनेर हो मैले भनेको भने तर म गर्छु पनि त्यही है भएर त हामीले बुक लिएर आएको त एकदम पढ्नुहोस् न एकछिन हामीले ठोक भन्नु आफ्नो कार्यक्रमबाट त विदेश छैन फेक हो भने पुष्टि हुने हो। गइसक्यो अगाडि त फेक भएन अरे हाम्रो अगाडि सबैको अगाडि भयो ईश्वरले कार्यक्रम सम्पन्न भएको घोषणा गरौँ। घोषणा घोषणा गर्दै कार्यक्रम सम्पन्न भयो मलाई छैन भने त्यतिकै मान्छेलाई झिक्याउने मन छ भने फेरि अबको केही समयमा आउने भन्ने छ किसिम पोइन्ट एकछिन दाजु दाजु सुन्नु न दाजु कस्तो भनेपछि दाजु है होइन तपाईँले राम्रो भन्नुभएको है नभन्नु भएको तर कस्तो भनेपछि अब भोलि फेरि अब पुण्य गौतम सर ए यो बिएसआई फेरि सेकेको भन्न थाल्नुहुन्छ क्या हेर्नु है भोलि फेरि पुण्य सर फेरि यो बिएसआईको भाइको सेकेको भन्न थाल्नुहुन्छ तपाईँको जे योजना थियो नि आज योजना असफल भयो होइन दाजु असफल भयो हामी बताउँदैनौँ हामी केही पनि नपढेको केही पनि एनालाइसिस गर्न सक्ने मान्छे होइनौँ होइन
तपाईँ जस्तो सम्झिन सक्दैन भने शब्द अलग कुरा हो उनले आएर हाम्रो किताबको तपाईँले भन्नुपर्छ है त त्यो पनि एकछिन पोइन्ट गर्नु है हाम्रो एकजना नेसनल रेस्टुरेन्ट प्लेयर हुनुहुन्छ मुना श्रेष्ठ उहाँले पनि किताब बोकेर आउनु भएको छ उहाँको किताब पनि पढ्नु पढ्दिनँ भन्नु मैले पढ्दिनँ भन्नु प्लिज एकछिन नहेर्नु है सुन्नु दाजु हजुरकै लागि ढोक्नु एकछिन पछि दाजु एकछिन है हामीले त्यो किताब तपाईँ नपढ्ने भएपछि हामी किन भन्नु ल कुन किताब पढ्ने म पढ्छु तयार छु ल दिनुहोस् म पढ्न तयार छु मलाई पुग्यो नि त्यो केही छैन तपाईँले त्यो एउटा छानेर दिनुहोस् त्यो बुक अघि भन्नुभएको छ ल्याउँछ जो दिन्छ दिनुहोस् म पुण्य गौतम बिना पनि म गर्न तयार छु र म सक्सेस भएन भने म आज बेलुका मर्दिन्छु ल दिनुहोस् पुण्य गौतम बिनै पर्ने हो किन मैले आज यो सफल भएन भने जुन दिनुहुन्छ कुन दिनुहुन्छ सफल भएन म आज बेलुका मर्दिन्छु लरेन्सलाई चाहिँ रिपोर्टर्स क्लबको स्मारिका दुईटा मात्रै एउटा दुईटा मात्रै ल तपाईहरु भन्नुस् है कुन गर्नुहुन्छ ल तपाईहरुले भन्नुस् है रिपोर्टर्स क्लबको चाहिँ स्मारिका दिदै गर्नुपर्छ दिदै स्मारिका गर्नु तपाईले भन्नुस् एउटा किताब मात्रै भन्नुस् अब मेरै पर्ने हो किन दुईटा गर्नुपर्छ दुईटा त्यहाँ अगाडि मान्छे नआउनु चाहिँ
Piece of silence है नि अस्ति मोबाइलहरु साइड गर्नु न प्लिज Please होला स्टार्ट भयो नि सबै ठिक हुन्छ नि टाइमिङ हेर्नुस् स्टार्ट भयो सबै रेडी हुनुहुन्छ आइ रेडी रेडी गो गर्नु रेडी रेडी प्लिज होला सबै पर्नु यो प्लिज होला
झगडा गर्दैन कुछ नहीं
स्कुल पेज लेख्नु अब किताब भन्नु किताब 1820 पेज हो 1820 पेज प्लस अब यसमा टेन्टेटिभली लगभग 50 पेज होला अनि 1870 पेज छ रहेछ यसमा 1820 हो अनि पठाइ गर्नु पर्यो है पठाइ कति रहेछ हेर्दिनुस् उनीहरुको कति पेज रहेछ भन्ने हुन्छ नि त कसरी गर्ने त 1820 हो यति पेज यसो कति रहेछ अगाडि म यतापट्टि देखाइदिनु है टाइम हेर्नुमा थियो होइन कति भयो रेकर्डै भएर आयो 25-26 मिनट लाग्यो आधी घन्टा भन्दा 27 मिनट भयो 27 मिनट 27 मिनट ईश्वर सर विजय भाइको सफलताको शुभकामनाले सबैलाई नमस्कार। म तपाईँहरूकै चिर परिचित मित्र पुण्य गौतम। अहिले त्यति ठुलो किताब ल्याएको छैन, केवल 2टा किताबबाट केही पेजको डेमो यहाँले देखाइदिएर आज मलाई मसल्ला उडाउने मौका दिनुहुनेछ, भन्ने बनाइदिनुहुनेछ। तपाईँको प्रतिभा मसँग 2वटा किताब छ। ऱ्यान्डमली गर्छु ल खाता गरेर अनि अब पत्रकारहरूले पनि भन्नुहोस् ओके हामी सबै एउटै पढ्दा हजुर अहिले को हुन्छ नि सबैले एउटा मात्र यो मिलेर भन्नुहोस् एउटा नम्बर त्यो उहाँको पनि कौतुकलाई त म मेटाउन चाहन्छु हजुर प्लिज भन्नुहोस् हजुर एउटा हजुर सबै 227 555 422 21 करेक्ट। अब मलाई पढ्न चाहिँ कति मिनेट लाग्यो थियो 25 मिनेट समथिङ 27 मिनेटमा 1820 हैन
अरू पनि भयो भने हजुर 227 555 सबै लेखेर देखाउनु अलिअलि लेखेर देखाउँदा हुन्छ किनकि मान्छे सबै लेखिन्छ टाइम लाग्यो यो अक्सफोर्ड रहेछ होइन यो ठुलो धेरै अक्षर पनि अड्ने रहेछ त्यसमा अनि के गरौँ त्यसमा लेखौँ कि सबै लेखौँ कि ठ्याक्क तलदेखि माथिको बिचको प्याराग्राफ जुन प्याराग्राफ लेखौँ कि सबै लेखेर देखाउँ चार भनेपछि प्याराग्राफ त्यसो भए तपाईँ ल 227554555522221 हो अब त्यसको मैले सबै लेखेर देखाउनु कि प्याराग्राफ लेख्दा हुन्छ साथै प्याराग्राफ लेख्दा हुन्छ त्यसो भए मलाई एउटा आनन्दको ठाउँ दिनुहोस् एउटा है मेमोराइजको लागि मैले मेमोराइज गर्नुपर्छ एकदम फ्रेस ठाउँमा है मैले त्यो ठाउँ चाहिँ हिसी सर या हजुर नै या हजुर को दिनुहुन्छ पटका मिटाइमा एउटा राम्रो यो भित्र एउटा कोठा भनेर शान्त कोठा यसमा म पनि जान सक्छु यसो गरौँ त क्यामेरा सबैले खिचिराखौँ हामी सबै बाहिर जान्छौँ तपाईँ यहीँ गर्नुहोस् सबै क्यामेरा नै यो शान्त हुन्छ क्यामेराले खिच्नु पर्छ भित्र बसेर केही डिस्टर्ब हुन्छ क्यामेराको अगाडि जानुपर्छ हुँदैन कोठामा भन्देज कोठा हुँदैन अनि यहीँ आएर देख्नु क्यामेरामा त्यो देखाउनु सुन्नु न उल्टो गरेर राख्नु होइन ठिकै छ हामी सबै बाहिर जान्छौँ यस्तो भाइबाट म भन्छु क्यामेरा यी बस्छ खिच्दैन बस्छ सुन्नु क्यामेरा यी बस्छ कसैले खिच्दैन सबैजना बाहिर खिच्नु तपाईँको मोबाइलले सबैजना बाहिर त्यसरी एउटा कोठामा गएर हुँदैन नि त नि मान्छेले बोल्यो बनाउनु पर्छ हामी पत्रकारको किनकि मलाई एकछिन बनाइदिनु त्यो चाहिँ हजुर बोल्नु लाग्नु म पछि आएर लेख्छु यही तर किनकि मलाई मेमोराइज गर्न दिनु यत्रो मैले सबै मैले दिमागमा राख्नु तपाईँ यी गर्नु एउटा शङ्का के छ भने तपाईँ गोप्य रूपमा जानुहुन्छ भन्ने पनि मान्छेले गरेको हुनाले त्यो आज प्रमाणित गरिदिनुहोस् त्यो ठुलो कुरा हो यही बसेर गर्छु भनेर अरू बाहिर गेटमा तपाईँ राख्नुहोस् मजाले क्यामेरा एक्टिभिटीहरू मेमोराइज गरेर दिऊ मेमोराइज गरेर दिऊ अनि आएर सोधौँला त पेजमा अनि आएर सोधौँला हामी त तपाईँहरूको के पनि सुट गर्दैन गर्नु होइन तपाईँको फर्मुलाहरू के सुट गर्नु तर मान्छेले के सोचिरहेको जहाँबाट पनि एक पेज अब पार्टी केसमा चाहिँ सुट अहिले एउटा पेज हामीले भनेको मात्रै पेजै हुन्छ एउटा गर्नु अरू गर्दैन त्यो गर्नलाई पनि मेमोराइज त गर्नु पर्यो तर एउटा कुरा है संसारका टप मेमोरी किङहरूले केही ठाउँमा बसेर अन द स्पोट गर्छ यही बसेर गर्नुपर्छ आएर यही लेख्दा भइहाल्यो
मेमोराइज त्यहाँ म भित्र गएर मेमोराइज गर्ने हो हजुरको पेज अर्को पाना तपाईँलाई दिन्छौँ दाजु अर्को पाना दिन्छौँ भित्र नजाने यो पाना डन्छ नत्र पाना यो पाना मान्दैन कसरी हुन्छ त्यो? मेमोराइज गर्नु हैन मेमोराइज भित्र गएर गर्नु हैन तर आएपछि चाहिँ हामी डिफेन्ड मेमोराइज सबै मेमोराइज यी हुन्छ यी हुन्छ यदि तपाईँलाई मिडिया आफै मिलेको शंका छ के मिडिया पनि मिलेको शंका छ यीबाट उहाँले भित्र गएर मेमोराइज गरेर आउनुहुन्छ ठिक छ हैन यही गर्नु साथीहरू उहाँले यही देखाइदिनुहुन्छ यति प्रतिभाशाली मान्छे यही त सक्नुहुन्छ नि बाहिर किन जान्छ हाम्रो पत्रकार सुन्नु एउटा कुरा के सम्झाउनु दिएको मैले तपाईको बाहिर गर्थे परिसरले भित्र गएर मेमोराइज चाहिँ गर्थे त्यही लेख्थे हैन अहिले पहिले पोस्टरले के गर्नु लाग्छ भित्र मेमोराइज गरेर अहिले बाहिर तपाईहरु अगाडि पछि लेख्नुहुन्छ के तपाईले त्यो पेज यहाँ पनि गर्न सक्नुहुन्छ हामीले के भनेको भने तपाईले मेमोराइज गरेर भित्र गएर गर्नु पाइन्छ तर अहिले हामी त्यो पाना मान्दैन हो पानाले जुन पाना भन्नुभएको छ नि उहाँले भित्र गएर त्यही पाना मेमोराइज गर्ने हो अथवा तपाईले तपाईँ नमान्नुलाई पहिला पुरा कुरा सुन्नुहोस् न अब अहिले भित्र तपाईँले मेमोराइज गर्न आउनुहोस् तर पाना चाहिँ यहाँबाट भित्र गएर हजुरले दिएको पेज नै मैले मेमोराइज गर्नुपर्ने हुन्छ त अब हजुर बुझ्नुहुँदैन एकछिन सुन्नु न किताब कन्ठ हुन्छ बुझ्नु भयो नि तर त्यो हजुरले दिएको पेज अनुसार पछि यहीँ आएर लेख्दा फरक भएन त पाना रहस्यमा राख्छौँ भित्र जानुस् कुन पाना यहाँ आएर भन्छ एकछिन त्यही पेज म एकछिन चारजनाले भनेको पेज छ नि त्यो पेज म मेमोराइज गर्नको लागि भित्र जानुपर्छ विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको हुन्छ कोठा के मेरो श्रीमतीको घर हो त्यो सबै डिजिटल सेटेलाइट गर्नलाई पाना हामी रहस्यमा राख्छौँ यो पाना होइन जुनसुकै पानाको भन्न सक्छौँ तपाईँलाई विद्या होइन म पिएचडी स्कलर हुँ पढेर गरेको मान्छे सृजनशील दिमागको मान्छे विद्या होइन म यस्तो विद्याहरू कतिपय देशमा यहाँ भित्रै पत्रकार भित्रै देश सेटिङ छ भन्ने शङ्का छ के त्यसो भए यो किताब होइन मैले ल्याएको किताब मेरो मैले ल्याएको दुईटा किताब म त यो गर्दै गर्दिनँ मेरो कामै तपाईले यत्रो मिडियामा
विजय साईजीको मात्रै हो, त्यसमा अरूसँग सम्बन्धित छैन। मैले भनेको छु भनेको छैन। मैले ल्याएको दुईटा किताबबाट देखाइदिन्छु। मैले ल्याएको दुईटा किताब मैले दुईटा किताब ल्याएको छु, त्यसबाट गरौँ ल। मैले दुईटा तपाईँले पढ्न दिनुभयो त आफ्नो किताब टिस्टा भन्ने एउटा र अर्को मैले सम्झनाको गल्छडा दुईटा किताब ल्याएको छु। जस्तो कुरा के छ भने नासा जानुभएको छैन, नासा गएको कुरा आछ। होइन विजय तपाईँ नासा कहिले जानु हो त्यो पनि बताइदिनुहोस्। मैले ल्याएको किताब के पढ्न सक्नुहुन्न तपाईँ? दुईटा किताब ल्याएको छु। दुईटा किताब मैले ल्याएको छु, यसबाट गरिदियो। हेलो प्लिज झगडा नगरिदिनु होला प्लिज मेरो बिन्ती छ सबैलाई हात जोडेर हुन्छ झगडा नगर्नु प्लिज सबै बन्नु पत्रकार सम्मेलन हो No, man. तपाईहरु विवाद गर्नुहुन्न भने सबभन्दा पहिला सल्लाह गर्नुहोस् है, किनभने तपाईहरु सबै पत्रकार मित्रहरुबाट एकजना क्यामेरा लिएर भित्र गएर कोठा आवाज गरिदिनुहोस्। मेरो रिक्वेस्ट कोठा आवाज गरेर त्यहाँ हेर्नुहोस्, त्यहाँ तपाईहरु केही कुनै दुलहरु छ भनेपछि हेर्नुहोस्। विजय साईको कुरा तपाईको कपडाहरु ड्रेसहरु चेक गर्नुहोस् भनिरहेको छु मैले। त्यसपछि तपाईको विजय साईले विजय साईले न त तपाईको त्यहाँ केही चिज दिनेछन् होइन, तपाईहरु गएर विजय साईलाई छोडिदिनुहोस् मैले रिक्वेस्ट फटाफट गर्दै आइरहेको छु। अनि त्यति मात्र तपाईहरु विवादमा आउनु भएको छैन, तपाईहरुको ठाउँमा छ होइन। मेरो विकास अन्तिम यही हो। किताब पनि उल्लेख गरिदिन्छ रे हैन, दुईटै किताब गरिन्छ क्या विजय भाइले, दुईटै किताब गरिन्छ पुरै सहरमा पनि नगर्ने भन्ने होइन है।
यो साथीले भन्नु कसरी जाने सबैजना एकछिन शान्त बस्नुहोस् होइन। अब हामीले यही प्रोग्राम गर्ने उहाँले भनेअनुसारै गरौँ भन्ने कुरा भइरहेको छ। अब क्यामेराले खिच्न मिल्दैन, अरूलाई आउट हुन्छ, अरूलाई आउट नहुँदा क्यामेरा खिच्न मिल्दैन, तर यही गर्नुहुन्छ। तर क्यामेरा हाम्रो सबको अफ हुन्छ, हामी सबैजना बाहिर गइन्छ। अघि पुण्य गौतम यो किताब पढ्न हेर्छु म कसको हिम्मत छ अरू पनि आएर पढ तर हेर्छु म पढेको किन हामी चाहिँ मान्छे होइन पुण्य गौतमको किताब पढ्न हुने हाम्रो किताब पढ्न नहुने कसरी जाउँ साथीहरू कसरी जाउँ हामी कसरी अगाडि बढौँ कति भाइले भने जस्तै अगाडि बढौँ कि होइन मैले भन्नु चाहिँ पुण्य गर्नु उहाँ र उहाँमा के फरक देख्नु भयो उहाँ चाहिँ बाहिर जानु उहाँ बाहिर जानु अब के गर्दा बेटर होला ल हो सोल्युसन ल्याउनु यति कुरा विचार गर्नुहोस् चिन्नु होइन भने चिन्नुहोस् पुण्य गौतमको पनि पढौँ न तरिकाले भन्दा नि एउटा क्यामेरा अथवा दुईटा क्यामेरा हुनुपर्छ त्यहाँ ठिकै छ हामीलाई त्यो सूत्र चाहिएन तर हामीलाई त्यो विश्वास त जगाउनु पर्यो भाइले बोल्दै हुन्छ क्या उता उहाँको कुरा सुन्दिन हामीले उहाँको हेर्न आएको अरूले ल्याउँछ दिदी अरूले कपी ल्याउँछ अर्को पेपर दिउँ न यो पछि हजुरले लगेर जानु अब